यो स्टक भ्यालुएसनको सबैभन्दा महत्त्वपूर्ण पार्ट नै यही हो, त्यही भएर एकदम फोकस गर्नुहोला। 0 इयर, 1 इयर, 2 इयर, 3 इयर एन्ड सिमिलरली रेगुलरली केही हुँदै एन इयरसम्म छ। 0 इयरको डिभिडेन्डलाई D0 भन्छ, यसलाई D1, D2 हुँदै DNसम्म छ। अब मैले एउटा कुरा भनिरहेको छु, डिभिडेन्ड चाहिँ हरेक वर्ष बढ्छ, योबाट यहाँसम्म कति बढ्यो भन्ने कुरालाई यो जीले जनाऊ हामीले, है जस्तो G1 ले जनाऊ या नर्मल्ली जीले मात्रै जनाऊ, र यो पोइन्टबाट यो पोइन्टसम्म बढेकोलाई पनि जीले जनाऊ, यो पोइन्टबाट यो पोइन्टसम्म बढेकोलाई पनि जीले जनाऊ, यो पोइन्टबाट सिमिलरली यता बढेकोलाई पनि जीले जनाऊ, है जीले जनाउँदै गर्दा मानौ मैले माने यहाँदेखि यहाँसम्म 5% ले बढेको थियो, यहाँसम्म 3% ले बढ्यो, यहाँसम्म चाहिँ 8% ले बढ्यो, र थर्ड इयरबाट उता रेगुलरली 5% नै बढ्यो, यसो कुरा मैले जम गरिरहेको छु, एकदम ध्यान दिने है। एन्ड अब मैले अघि भर्खर फर्मुला के लेखिरहेको थिएँ भने D0 इज इक्वल टु, सरी D1 इज इक्वल टु D0 वान प्लस जी हुन्छ भनेर लेखिरहेको थिएँ। एन्ड नेक्स्टमा D2 इज इक्वल टु D1 वान प्लस जी हुन्छ भनेर लेखिरहेको थिएँ। एन्ड नेक्स्टमा D3 इज इक्वल टु D2 वान प्लस जी हुन्छ भनेर मैले लेखिरहेको थिएँ, है यो कुरा त मैले लेखिरहेको थिएँ, त्यो कुरा तपाईँलाई पनि थाहा छ। अब मोस्ट इम्पोर्टेन्ट कुरा आइरहेछ, कोर कुरा आइरहेछ, जस्तो डिविडेन्ड 1 भनेको के हो भन्दा डिविडेन्ड 0 मा ग्रोथ रेटले बढेको, है डिविडेन्ड 1 मा सर्टेन केही ग्रोथ रेटले बढेर, यो D1 भनेको D0 मा केही ग्रोथ रेटले बढेर D1 भएको हो। अर्थात् हामीले बुझ्नुपर्ने कुरा के हो भने D1 क्यालकुलेसन गर्दा आफूभन्दा अगाडिको ग्रोथ रेट हेर्ने, ध्यान दिने है। जस्तो D1 क्यालकुलेसन गर्दैछौँ भने D0 को केही भ्यालु हुन्छ, 1 प्लस ग्रोथ रेटमा यो 5% राख्ने, यो ग्रोथ रेटमा 0.05 राख्ने, अर्थात् 5% राख्ने। सिमिलरली हामीले D2 क्यालकुलेसन गर्दाखेरि D1 के हुन्छ, 1 प्लस D2 क्यालकुलेसन गर्दा आफूभन्दा अगाडिको गएर ग्रोथ रेट नहेर्ने, आफूभन्दा अगाडिको ग्रोथ रेट हेर्ने। पहिला D1 हुन्थ्यो, D1 मा यो 3% बढेर D2 भएको हो भने आफूभन्दा अगाडिको ग्रोथ रेट हेरेर तपाईँहरूले लेख्ने D2 मा, D2 क्यालकुलेसन गर्दा D1 इन्टु 1 प्लस जी गर्दा यो 3% लेख्ने, 0.03। सिमिलरली D3 मा D2 त छँदैछ, केही हुन्छ यहाँबाट आउँछ, 1 प्लस ग्रोथ रेट के राख्ने भन्दा आफूभन्दा अगाडिको नराख्ने, D2 मा केही पर्सेन्टेजले ग्रो भएर D3 भएको हो भन्ने कुरा एज्युम गरेर D2 प्लस 1 प्लस जी गर्ने, यो 8% राख्ने, 0.08। यसरी तपाईँहरूले बुझ्नुपर्छ कुरा है। अब यो कुरा तपाईँले बुझ्नुभयो भने राम्रो, उत्कृष्ट। अब बुझ्नु भएन भने त राम राम भन्ने हो, होइन? किनभने एकदम महत्त्वपूर्ण कुरा बुझेन भने अब उसले गर्नेवाला त केही पनि छैन, किनभने मैले धेरै गरेर छु, यसैको लागि पसिना बगाइरहेको छु यहाँनिर, होइन? त्यो कुरालाई तपाईँले पनि नोटिस गर्नु पऱ्यो नि त, कुन कुरा कति महत्त्वपूर्ण छ भनेर। अब डिभिडेन्डको सबैको केस सकियो, यति बुझ्यो भने यो स्टक भ्यालुएसन सकिरहेछ है, ध्यान दिने एकदम। एन्ड नेक्स्टमा के छ साथीहरू कुरा भन्दा, अब P3 क्यालकुलेसन गर्नु छ, अर्थात् डिएन क्यालकुलेसन गर्नु छ। अब D3 सरी, अब यहाँनिर पिएन भनौँ, यहाँनिरको प्राइसलाई पिएनले डिनोटेट गरिरहेको हो हामीले, त्यो पिएन क्यालकुलेसन गरौँ न त। पिएन भनेको पनि अब कति होला त्यो, ल हेर्नु है, यहाँबाट उता कति छ हामीलाई थाहा छैन, मानौँ अब यहाँनिरको प्राइस क्यालकुलेसन गर्नु छ, P3 हामीले क्यालकुलेसन गर्नु छ। P3 क्यालकुलेसन गर्दै गर्दा फर्मुला के हुन्छ भनेर मैले भनिरहेको छु, D4 वान प्लस सरी केएस माइनस जिसी, केएस माइनस जिसी यो P3 को फर्मुला हुन्छ भनेर अघि भर्खर मैले लेखिरहेको हो। अब D4 त हामीले कहीँ कतै निकालेको छौँ त, D4 त निकालेको छैनौँ, एकदम ध्यान दिने है। यही कुरा फेरि मैले भोलि रिभिजन गर्नेवाला छैन, एकदम ध्यान दिनु, D4 त हामीले निकालेको छैनौँ। जस्तो D4 क्यालकुलेसन गर्नु परेको बेला D3 1 प्लस जी हुन्थ्यो, होइन?
D3 भनेको केही थियो हुन्थ्यो होला, 1+G मा कति राखिन्थ्यो होला D4 क्याल्कुलेसन गर्दा? जी तल तपाईँहरूले भन्नु पर्यो मलाई, 4 भनेको यतातिर हुन्थ्यो होला, जी कति राखौँ D4 क्याल्कुलेसन गर्दा? ल तपाईँहरूले भन्नु मलाई, जसले भन्दा पनि हुन्छ, फास्ट भन्नु है। 0.05 हुन र सर। 0.05 हुन्छ, हो यो 5% हुन्छ। किन भन्दा यो यहाँनिर हो नि त, D4 भनेको, डिभिडेन्ड 4 भनेको यहाँ हो, आफूभन्दा अगाडिको भनेको योभन्दा अगाडि त, यो 3 यताको त यही 5 नै छ। अब यसपछि त निरन्तर 5% हो, त्यसो भए यहाँनिर पनि 5 नै छ, त्यो भएर यो 0.05 हुन्छ। यही कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर फेरि के नबुझ्ने भने, P3 निकाल्नु परेको हो, त्यो P3 को D4 निकाल्नु परेको हो, अनि P3 भएको कारणले यो 3 भन्दा अगाडिको लेखेर 8 गर्ने हो भनेर त्यस्तो उल्टो बुद्धि नगर्ने। के बुझ्ने त भन्दा, D4 क्यालकुलेसन गर्नु छ, D4 क्यालकुलेसन गर्दा D4 भन्दा अगाडिको ग्रोथ रेट युज गरिन्छ भन्ने कुरा बुझ्ने। त्यति बुझ्यो भने भइहाल्यो। एन्ड जस्तो अब यहाँनिर यो D4 भनेको D3 1+0.05 आयो नि त, यो कुरा आयो, डिभाइडेड बाई केएस पनि केही हुन्छ, माइनस जिसी भनेको यहाँनिर यो आयो नि 5%, यही 0.05 राख्ने हो। माथितिर जुन ग्रोथ राखिन्छ तल पनि त्यही ग्रोथ राखिन्छ। यो भ्यालु राखेर अलिकति तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। फेरि ल अब मैले यहाँनिर केही कुरा लेख्दैछु, एकदम ध्यान दिने। D4 भनेको D3 1+G हो, डिभाइडेड बाई फर्मुलामा छ केएस माइनस जिसी, ध्यान दिने है। अब यो कुरा त छ फर्मुलामा, त्यसो हो भने हामीले क्यालकुलेसन गर्न त P3 गर्दैछौँ, तर यो फर्मुला त D4 को फर्मुला हो नि, त्यो भएर D4 क्यालकुलेसन गर्दै गर्दा ग्रोथ रेट कुन राख्ने भन्ने कुरा नोटिस गर्ने, फेरि उल्टो बुद्धि लगाएर P3 गर्दै गर्दा भनेर P3 भन्दा अगाडिको ग्रोथ रेट राखिदिने, मोस्ट स्टुडेन्टले त्यही इरर गर्छ। त्यो भएर त्यो इरर नगर्नको लागि तपाईँहरू एकदम ध्यान दिनु पर्यो। D4 निकाल्नको लागि यहाँनिर ग्रोथ रेट 5 युज हुन्छ, माथिर जुन ग्रोथ रेट युज हुन्छ तल पनि यही ग्रोथ रेट युज गर्ने 5, फेरि P3 गर्नको लागि यो भनेर अगाडिको यो 8 नराख्ने, माथिर जुन ग्रोथ रेट हुन्छ त्यही युज गर्ने। यति कुरा हो स्टक भ्यालुएसनको, 100% 100% स्टक भ्यालुएसनलाई यति कुरा बुझ्यो भने पर्याप्त हुन्छ। अब तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन भन्ने कुरा डिपेन्ड्स अपन यु, तपाईँले आफै बुझ्नुहोस्। यही कुरालाई म रेकर्डेड भिडियो युट्युबमा पनि हालिदिन्छु, फेरि हेर्नुहोस्, जसरी हुन्छ यो कुरालाई रि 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 गरेर तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। अझै पनि कसैले केही समस्या छ भने सोध्न सक्छ। सोध्न सक्छ कसैले केही समस्या छ भने, यद्यपि केही समस्या छैन भने अब यो पार्टलाई हामी एन्ड गरौँ है, यो पार्टलाई हामी एन्ड गर्छौँ। यही कुरा बुझ्यो भने स्टक भ्यालुएसनको मोस्ट अफ कुराहरू सकिसक्यो, अब बाँकी कुरा क्यालकुलेसन पार्टमा हुन्छ, बाँकी कुरा क्यालकुलेसन पार्टमा हुन्छ।